नेपालबाट शंकास्पद अकुत सम्पत्ति विदेशी ब्याङ्कमा लगेर राखेको पाइएको छ। नेपालको अहिलेसम्मकै ठूलो वित्तीय अपराधको खुलासा खोज पत्रकारिता केन्द्रले गरेको हो। नेपालबाट विदेशमा पैसा लैजाने व्यक्तिको नाम सहितको विस्तृत विवरण खोज पत्रकारिता केन्द्रले केही बेरमा सार्वजनिक गर्दैछ। दि इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नालिस्ट आइसिआइजेसँगको सहकार्यमा गरेको अनुसन्धानलाई खोज पत्रकारिता केन्द्रले नेपाल लेक्स भनेको छ। 50 भन्दा बढी व्यक्तिले 54 अर्ब रुपैयाँ भन्दा धेरै विदेशी ब्याङ्कमा राखेको पाइएको छ। खोज पत्रकारिता केन्द्रको सहयोगमा पत्ता लागेका ती व्यक्तिको नामसहित न्युज रुमबाट सहकर्मी नेत्रपन्थी। आदरणीय दर्शकवृन्द, अहिले मसँग निकै महत्त्वपूर्ण डकुमेन्ट छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो डकुमेन्ट यति ठुलो डकुमेन्ट छ जसले नेपालको अर्थतन्त्रलाई हल्लाउन सक्छ, नेपालको राजनीतिलाई हल्लाउन सक्छ। खोज पत्रकारिता केन्द्रले अन्तर्राष्ट्रिय पत्रकार संस्था आइसिआइजेसँग मिलेर गरेको यो एउटा यस्तो अनुसन्धानमूलक रिपोर्ट हो जहाँ नेपालमाबाट विदेशमा लगानी गरिएको पैसा र विदेशबाट नेपालमा गैरकानुनी ढङ्गले ल्याइएको पैसाको विषयमा निकै महत्त्वपूर्ण खुलासा सहितको यहाँ 5 वटा रिपोर्ट छ। करिब 30 पेज लामो यो रिपोर्टमा र 15,000 शब्द समेटिएको यो रिपोर्टमा 5 वटा निकै महत्त्वपूर्ण स्टोरीहरू कभरेज गरिएको छ। म हाम्रा दर्शकहरूलाई यी यो आज खोपकले सार्वजनिक गरेको, भर्खरै सार्वजनिक गरेको, बिल्कुलै एक्सक्लुसिभ कन्टेन्ट हो यो, भर्खरै सार्वजनिक गरेको रिपोर्टमा के छ भन्ने कुरा म हाम्रा दर्शकहरूलाई बताउन जाँदैछु। यसमा मूलत 5 वटा स्टोरी खोपकले आफ्नो यो रिसर्चमा राखेको छ, जसमा पहिलो कुरा के छ भने नेपालको कानुनअनुसार नेपालीले विदेशमा पैसा राख्नु गैर कानुनी हो भनेर नेपालको कानुनलाई मेन्सन गरिएको छ। यसमाथि अन्तर्राष्ट्रिय समुदायले निगरानी गरेको र शङ्कास्पद सूचीमा राखेका ब्याङ्कहरूमा रकम जम्मा गर्ने नेपालीलाई खोपकले आफ्नो रिपोर्टको पहिलो स्टोरीमा कभर गरेको छ। र त्यसमा अझ महत्त्वपूर्ण कुरा के छ भने स्विजरल्यान्डका ब्याङ्कहरूमा पैसा कसले राखेको छ भन्ने खोपकेको पहिलो स्टोरी छ। दर्शकहरू, दोस्रो स्टोरी आजको यसमा के छ भने अवैध आर्जन लुकाउन अनुकूल मानिने ट्याक्स हेभन भनिन्छ, जसलाई ती देशहरूमा को को नेपालीको लगानी छ भन्ने कुरा खोपकले आफ्नो दोस्रो रिपोर्टमा मेन्सन गरेको छ र त्यसलाई प्रत्यक्ष वैदेशिक लगानीको विषयलाई, नेपालीहरूले प्रत्यक्ष वैदेशिक लगानी कहाँ कहाँ गरेका छन् भन्ने कुरा खोपकले आफ्नो दोस्रो रिपोर्टमा कभर गरेको छ। यसबाहेक खोपकेको तेस्रो रिपोर्टमा छ नेपालमा उदयमान भनिने व्यवसायहरूले ट्याक्स हेभन मुलुकमा आफ्नै नाममा कसरी कम्पनी दर्ता गरेका छन् भन्ने कुरालाई खोपकले आफ्नो तेस्रो रिपोर्टमा मेन्सन गरेको छ र अन्य कम्पनीहरूबाट समेत तिनीहरूले कसरी लगानी नेपालमा भित्राइरहेका छन् भन्ने कुरा पनि यो रिपोर्टमा खोपकले समेटेको छ। यसबाहेक खोपकले आजको चौथो रिपोर्ट के सार्वजनिक गरेको छ भने नेपाल सरकारको अनुमति नलिई नेपाली नागरिकले विदेशमा लगानी गर्न पाउँदैनन्, तर नेपाली नागरिक र कानुनी रूपमा गैर आवासीयले कर छल्न अनुकूल देशहरूमा लगानी गरी फेरि नेपालमा त्यो लगानी भित्राउने काम गरेको भनेर निकै महत्त्वपूर्ण समाचार कभरेज गरेको छ खोपकले र यसलाई विस्तृत रिपोर्ट उसले आफ्नो भर्खरै सार्वजनिक गरेको वेबसाइटको रिपोर्टमा छ। त्यसबाहेक खोपकले 5 औं रिपोर्टमा के कुरा अगाडि सारेको छ भने नेपालको नेपालीको विदेशमा लगानी, त्यसमा विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 यसले चाहिँ मिचेको छ भनेर खोपकले भनेको छ। र अझ महत्त्वपूर्ण यसमा अङ्क के छ भने 55 जना नेपालीले विदेशमा यसरी लगानी गरेका छन्, अर्थात् विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 विपरीत 55 जना नेपालीले विदेशमा लगानी गरेका छन् भन्ने रिपोर्टमा छ। यसबाहेक यो रिपोर्टका केही महत्त्वपूर्ण कुराहरू म तपाईँ हाम्रो दर्शकहरूलाई सार्वजनिक गर्न चाहन्छु। खोपकेको पहिलो रिपोर्टमा शङ्कास्पद धन नेपालको कनेक्सन भनेर स्विस ब्याङ्कसँग जोडेर गरिएको छ। यसमा बानेश्वरको गङ्गादेवी टोल ठेगाना उल्लेख गर्ने मिनुसा सिब्बर परिवार मात्रै स्विस ब्याङ्कमा 2 अर्ब 61 करोड रुपियाँ जम्मा छ। एउटा परिवारको 2 अर्ब 61 करोड रुपियाँ स्विस ब्याङ्कमा छ भनेर आफ्नो स्टोरीको हाइलाइटमा खोपकले अगाडि सारेको छ। यस ब्याङ्कमा सबैभन्दा धेरै रकम जम्मा गर्ने नेपालीमा मिनु पर्सिन भन्ने कुरा पनि यो रिपोर्टमा उल्लेख छ। स्विस ब्याङ्कमा पुर्याएको शङ्कास्पद धनको नेपाल कनेक्सन के छ भनेर खोपकले आफ्नो यो पहिलो रिपोर्टमा विस्तृत विवरण दिएको छ। करिब
पाँच पेज लामो यो रिपोर्टमा 7 अर्ब बाट 52 अर्ब रुपियाँ कसरी एउटा परिवारले कमायो भन्नेदेखि मिनुसा र मिनु सेब्बरको कथा पनि यसमा राखिएको छ। यसबाहेक सम्बन्धको जालो भनेर मिनुका परिवारको कुरालाई चाहिँ यो स्टोरीको मुख्य पात्र बनाएर कभरेज गरिएको छ। र अर्को पाटो यसमा नेपाली कागजातको प्रयोग गरेर स्विस बैङ्कमा कतिपय विदेशीले पैसा जम्मा गरेको कुरा पनि खोपकेको यो पहिलो रिपोर्ट, जसमा उसले आफ्नो स्टोरीको हेडलाइन दिएको छ स्विस बैङ्क शङ्कास्पद धनको नेपाल कनेक्सन भनेर स्टोरीको पहिलो स्टोरी छ। दोस्रो स्टोरी छ करिब 2700 शब्दको दोस्रो स्टोरी छ, यसमा ट्याक्स हेभनको नेपाल नाता भनेर चाहिँ यो खोपकले आफ्नो स्टोरीलाई कभरेज गरेको छ। यसमा गैर कानुनी आर्जनलाई स्रोत नखोजी नै मुलुक वा बैङ्कमा पुर्याएर त्यसलाई वैदेशिक लगानीको रूपमा नेपाल भित्राउने खेलको खुलासा यो रिपोर्टमा गरिएको छ। र कहाँबाट ल्याइयो र पैसा कसले ल्याए, कति पैसा ल्याए भन्ने कुरा खोज पत्रकारिता केन्द्रको यो दोस्रो रिपोर्टमा छ। यसमा दुई तिहाई लगानी भनेर केही व्यक्तिहरूको नाम छ, निकै लामो रिपोर्ट छ। अनुमतिभन्दा बढी लगानी भित्राइएको कुरा पनि यसको सबटाइटलमा एउटा स्टोरी दिएको छ। 2036 सालदेखि नै नेपालमा यस्तो खालको लगानी आउने गरेको थियो भनेर खोपकले आफ्नो रिपोर्टको एउटा सबटाइटल दिएको छ। यसबाहेक युनाइटेड स्टेटमा पनि लगानी छ भन्ने यसमा खोपकले आफ्नो रिपोर्टमा राखेको छ। र यसमा अझै महत्त्वपूर्ण कुरा के छ भने के हो ट्याक्स हेभन भनेर आफ्ना पाठक आफ्ना दर्शकहरूलाई खोपकले खुलाउने कोसिस गरिरहेको छ। खास गरेर हार्मफुल ट्याक्स टेरिजम अर्थात् हानिकार कर पद्धति भएका मुलुकलाई ट्याक्स हेभन भनिन्छ। बेलायती चर्चित पत्रिका दि गार्डियनले सन् 2011 प्रसारित गरेको एक आलेख अनुसार ट्याक्स हेभन भनेको करको नियन्त्रणबाट मुक्त हुन खोज्नु मात्र होइन, कम्पनीहरूको सूचना गोप्य राख्नु र सूचना आदान प्रदान नगर्नु वा नसगाउनु पनि हो भनेर, मतलब ट्याक्स हेभन कन्ट्रीहरूलाई किन मानिसहरूले चाहिँ आफ्नो लगानीको लागि प्रायोरिटीमा राख्छन् भन्ने कुरालाई चाहिँ यो रिपोर्टले कभर गरेको छ। यसबाहेक यो जुन ट्याक्स हेभनमा लगानी भएका पैसामाथि अन्तर्राष्ट्रिय निगरानी र त्यसले नेपाललाई पार्न सक्ने कालो सूचीको जोखिमको कुरा पनि यो खोपकेको दोस्रो स्टोरीमा छ। नेपालले कामै गरेन भनेर यो आफ्नो स्टोरीको अन्तिम सब टाइटलमा उसले लेखेको छ। 2016 जुनमा सार्वजनिक गरेको आतङ्कवाद सम्बन्धी एक अध्ययनले नेपालको सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी विरुद्ध काम गर्न नसकेको एउटा उल्लेख छ। यसबाहेक अर्को तेस्रो स्टोरीमा प्रत्यक्ष वैदेशिक लगानी र नेपालमा पैसा भित्राउने चक्रको खुलासा भनेर तेस्रो स्टोरी खोपकाले गरेको छ, यो पनि निकै लामो स्टोरी छ। यसबाहेक चौथो स्टोरीमा छ सिमेन्ट सुपारी र होटेलमा गैर कानुनी रूपमा आर्जन गरेको वैदेशिक लगानीको नेपाल भित्राइएको कुरा, यसमा खोपकेले आफ्नो चौथो स्टोरीमा करिब 5 पेज लामो स्टोरी कभर गरेको छ। यसबाहेक खोपकेको अन्तिम स्टोरी छ पाँचौँ स्टोरी भनिएको छ, करिब 6-7 पेज लामो स्टोरीमा 55 जना नेपालीको को नेपालीको विदेशमा लगानी छ भनेर सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट अथवा रिपोर्ट भनौँ खोपकेको यही नै हो। यसमा पूर्व सांसददेखि एनआरएनका पूर्व अध्यक्षसम्मको कुरा छ, वीरेन्द्र महतोदेखि निरज समता र उपेन्द्र महतोसम्मका कुरा छन् भने अजयराज सुनवारीदेखि अर्जुन शर्मासम्मको विदेशमा लगानी रहेको भनेर यो रिपोर्टमा खोपकाले मेन्सन गरेको छ। यसबाहेक परिवारकै लगानी भनेर चौधरी परिवारको एउटा एकजनाको 4 सदस्यको नाम मेन्सन गरेर यसमा रिपोर्ट आएको छ। गुमनाम लगानीकर्ता भनेर केही नामै नसुनिएका मानिसहरू जसको नेपालमा कुनै त्यस्तो प्रोफाइल थिएन बिजनेसमा पोलिटिक्समा, तर उनीहरूले पनि विदेशमा लगानी गरेका छन् भनेर यहाँ केही व्यक्तिहरूको नाम दिएको छ। एउटा डाक्टर र एकजना प्राध्यापकलाई पनि विदेशमा लगानी गरेको भनेर खोपकेले आफ्नो रिपोर्टमा मेन्सन गरेको छ। ट्याक्स हेभनमा चिनी सम्बन्ध भनेर अहिले एकजना व्यवसायी शशिकान्त अग्रवालको नाम खोपकेले आफ्नो रिपोर्टमा मेन्सन गरेको छ। यसबाहेक नेपाली नागरिकताको दुरुपयोग गरेर यसरी लगानी गरिएको छ भनेर खोपकेले आफ्नो रिपोर्टमा एउटा सबटाइटलमा स्टोरी कभरेज गरेको छ। यसबाहेक काङ्ग्रेसका एकजना केन्द्रीय सदस्य र प्रवेश सभामा पराजित राजेन्द्र बजगाई पनि विदेशमा लगानी गरेका छन् भनेर एकजना पोलिटिकल मान्छेलाई डाइरेक्टली यहाँ जोडेको छ। यसबाहेक महेश र सञ्जीव भन्ने दुईजना व्यक्तिको नाम छ, महेशलाल श्रेष्ठ, यी पनि त्यति चर्चामा नआएका व्यवसायीहरू हुन्। यसबाहेक आइएमई ग्रुपका चेयरम्यानको नाम पनि यसमा जोडिएको छ। त्यसबाहेक सतीशलाल आचार्य र भावना सिंह श्रेष्ठ भनेर एनसेलसँग जोडिएका व्यक्तिको नाम पनि यो विदेशमा लगानी गर्ने व्यक्तिको सूचीमा छ। होटल मल्लको मल्लकी रमा मल्लको नाम पनि विदेशमा लगानी गर्ने व्यक्तिका रूपमा यहाँ जोडिएको छ। यसबाहेक मिनुसा र सिब्बरको यस कुरा अगाडि नै गरिसक्यौँ।
अब यसमा अर्को कुरा हामीले जान्नुपर्ने के छ भने कानुनले के भन्छ भने चाहिँ एकदम संक्षेपमा म हाम्रो दर्शकलाई बताउन चाहन्छु. विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 का अनुसार विदेशमा लगानी गरे जेल सजायसम्म हुने व्यवस्था छ. तर यो कानुन नेपालभित्र र बाहिर जुनसुकै देशमा रहेका नेपाली नागरिक का लागि लागू हुन्छ. यस्तो हुँदाहुँदै पनि नेपाली नागरिकहरूले विदेशमा लगानी गरेको विदेशबाट पैसा भित्राएको पाइएको छ. खोपकेको रिपोर्टको आजको यिनै महत्त्वपूर्ण कुराहरू थिए. धन्यवाद नेत्र. उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नेत्र पन्थी. विशेष गरेर विदेशी ब्याङ्कमा अवैध धन राख्ने व्यक्तिहरूको जुन खुलासा गरेको छ खोज पत्रकारिता केन्द्रले, ती व्यक्तिहरूको नामको लिस्ट उहाँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो.